नमस्कार। कार्यक्रम विपद सरकारमा म शिव शर्माको कार्यक्रम विपद सरकार मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका FM 95.2 र इन्टरनेट अनलाइनको www.kalikanews.com बाट सुनिरहनु भएको छ। कार्यक्रम हरेक आइतबार बिहान 8:30 बजेदेखि करिब 9 बजेसम्म तपाईले सुन्न सक्नुहुनेछ। नेपाल पानी सदुपयोग फाउन्डेसन विगत 2 दशक भन्दा लामो समयदेखि पानीका बहुआयामिक विधाहरूको सेरोफेरोमा अध्ययन अनुसन्धान प्रकाशन बहस पैरवी क्षमता अभिवृद्धिका क्षेत्रमा निरन्तर लागिरहेको प्राज्ञिक संस्था हो। यसले जलस्रोत पानी र ऊर्जा सङ्कटको नीतिगत सम्बोधन, पानीका मुहान संरक्षण तथा पुनर्भरण, नदी संरक्षण, कृषि तथा सिंचाई, विपद व्यवस्थापन, जलवायु अनुकूलन, वातावरण संरक्षण, दिगो विकास जस्ता क्षेत्रमा स्थानीयदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा काम गरिरहेको छ। विशेष गरेर हालैका वर्षमा यस संस्थाले पानीका स्रोत मुहान संरक्षण तथा पुनर्भरण, कृषि तथा सिंचाई क्षेत्रमा पानीको सङ्कट, जल उत्पन्न प्रकोप व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिरहेको छ। यो फाउन्डेसनले IDRC क्यानाडाको सहकार्यमा मकवानपुर र चितवन जिल्लाका पूर्वी राप्ती नदी क्षेत्रमा जल उत्पन्न प्रकोपहरूको जोखिम व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेको छ। सो कार्यक्रमको मुख्य उद्देश्य जल उत्पन्न प्रकोपका प्रमुख कारकहरू र जलवायु परिवर्तनबारे लक्षित वर्गको बुझाइ बढाउने र जल उत्पन्न प्रकोपको पूर्व तयारी तथा प्रतिकार्यमा सुधार गर्नका लागि सरकारवालाहरूको चेतना र क्षमता अभिवृद्धि र जल उत्पन्न प्रकोप र जलवायु परिवर्तन अनुकूलन सम्बन्ध विषयहरूमा अध्ययन अनुसन्धान गरी सम्बद्ध निकायहरूलाई नीति निर्माणमा सहयोग गर्ने रहेको छ। सोही अन्तर्गत नेपाल पानी सदुपयोग फाउन्डेसन र कालिका एफएमको संयुक्त पहल र सहकार्यमा रेडियो कार्यक्रम विपद सरकार सञ्चालित रहेको छ। कार्यक्रम विपद सरकारको आजको श्रृङ्खलामा हामीले बागमती प्रदेशमा योजना, आवधिक योजना, प्रादेशिक योजना, ती योजनामा विपद न्यूनीकरणका लागि गरेका प्रयासहरू, विशेषतः स्थानीय अनुकूलन कार्यक्रम, स्थानीय विपद तथा जलवायु उत्थानशील योजनाका विषयमा विशेष चर्चा गर्नेछौँ। कार्यक्रमको आजको श्रृङ्खलामा हामीसँग संवादका लागि हुनुहुन्छ बागमती प्रदेश योजना आयोगका उपाध्यक्ष श्याम कुमार श्रेष्ठ। आउनुहोस् उहाँसँगको संवाद सुरु गरौँ। सरलाई स्वागत छ कार्यक्रम विपद सरकारमा। धन्यवाद। यहाँलाई आराम हुनुहुन्छ? आराम हजुर। मनसुनको बिचमै हामीले यो संवाद गर्दैछौँ आज, होइन? हजुर। मनसुनले यो वर्ष अलिकति बढी नै क्षति पुर्यायो। विशेष गरेर हाम्रै बागमती प्रदेशको मेलम्चीलाई हामीले पछिल्लो उदाहरणको रूपमा प्रस्तुत गर्दैछौँ। मेलम्ची लगायतका क्षेत्रमा आएको यो जल उत्पन्न विपदजन्य घटनालाई चाहिँ बागमती प्रदेश योजना आयोगले चाहिँ कसरी हेरिरहेछ? हामी सङ्घीय सरकारको एउटा 15औं आवधिक योजनाको मुख्य उद्देश्य दीर्घकालीन सोच के थियो भने समृद्ध नेपाल सुखी नेपाली भन्ने थियो। बागमती प्रदेशको पहिलो आवधिक योजनाले सुसंस्कृत र सुखी जनता, समाजवाद उन्मुख समृद्ध प्रदेश भन्ने दीर्घकालीन सोच बनाएर अगाडि बढेको अवस्थामा अहिलेको जुन विपद, जुन एउटा मनसुनको जुन चाप कम हुँदाहुँदै पनि जुन भयावह स्थिति सृजना भयो, यो स्थितिको बारेमा बागमती प्रदेश चाहिँ धेरै प्रभावित प्रदेशको रूपमा रहेको छ। स्वाभाविक रूपमा अरू प्रदेशहरू पनि यही अवस्थामा रहेका छन्। तथापि यो वर्ष सबैभन्दा मुलुककै र एउटा यो रिजनल सिङ्गो दक्षिण एसियामै सबैभन्दा ठुलो घटनाको रूपमा मेलम्चीको जुन एउटा दुःखद र एउटा भयावह परिस्थिति आयो, यो परिस्थिति साँच्चै भनियो भने साउथ एसियाकै एउटा ठुलो चाहिँ एउटा प्रकोप हो भन्ने मलाई लाग्छ। यो विद्यमान स्थितिमा हामीले मुख्य गरी बागमती प्रदेशले विपद व्यवस्थापन ऐन 2075 बनाएर हामीले विपदलाई एउटा व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामीले छलफललाई अगाडि बढाएका थियौँ। त्यस्तो प्रकोप आउँदाखेरि त्यसलाई व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामीले त्यो एउटा कार्यविधि पनि बनाएर हामीले यसलाई अगाडि बढाएका छौँ। तथापि पनि अहिलेको यो मुख्य चाहिँ यो जलवायुको विश्वव्यापीको प्रभावलाई हामीले यसलाई चाहिँ ध्यान दिनुपर्ने अवस्था रहेको छ। त्यसकारणले प्राकृतिक र यो विपद व्यवस्थापन अथवा चाहिँ जोखिम जुन अथवा यहाँ चाहिँ यो जल प्रकोप जेसुकै भन्नुहोस्, तर यो एउटा प्राकृतिक रूपमा र अर्को चाहिँ तपाईँको गैर प्राकृतिक रूपमा यसको विकास भएको हुन्छ। हामीसँग संयन्त्रहरू धेरै छन्, होइन? हामी ऐन नियम कानुनमा पनि हामी बलियो छौँ, तर हाम्रा संयन्त्रहरू, हाम्रा ऐनका व्यवस्थाहरू यो जुन विपदजन्य घटनामा कतिको काम गर्न सके, कतिको युजफुल रहे भन्ने पनि प्रश्न हो नि। यहाँले एकदमै राम्रो प्रश्न गर्नुभयो। हाम्रो
कानुन मुख्य गरी मैले यहाँहरूलाई भन्नुपर्छ, सङ्घीय सरकारको लामो इतिहास छ, यसका अनुभवको सङ्गालोहरू धेरै छ र यसले कानुन, कार्यविधि, ऐन यति धेरै यसका चाहिँ कानुनी प्रक्रियाहरू सबै तयार गरेर राखेको छ र स्थानीय तहको पनि संस्थागत संरचनाहरू छ, प्रदेशको संस्थागत संरचनाहरू थिएन। तथापि पनि हामीले छोटो समयमा पनि यस्ता जो एउटा भोलि आउने सम्भावित खतरालाई मध्यनजर राखेर हामीले यी कामहरूलाई अगाडि बढायौँ र त्यो सँगसँगै हामीले अस्ति मेलाम्चीको घटनालाई भन्नुहुन्छ भने मेलाम्चीको घटना हुनुभन्दा अगाडि नै हामीले यस्ता कुराहरूलाई प्रकोपलाई हामीले 3वटा मुख्य गरी हेटौँडामा, धुलीखेलमा र नुवाकोटमा हामीले यस्ता प्रकोप व्यवस्थापनको कुरा भइपरि आउने समस्यालाई चाहिँ म्यानेज गर्नको लागि भनेर हामीले एउटा व्यवस्था पनि गरेका छौँ। यसरी व्यवस्था गर्ने सन्दर्भमा हामीले मेलाम्चीमा हामीले अघिल्लो दिन हामीले सामानहरू पठायौँ, सबै कुरो तयारीका साथ गऱ्यौँ, फोर्सहरू गयो हाम्रो, जो एउटा सुरक्षा दस्ता भनौँ अथवा त्यस्तो चाहिँ प्रकोपलाई व्यवस्थापन गर्ने, त्यस प्रकोप फ्रेन्डली अथवा प्रकोपलाई म्यानेज गरेर जाने सन्दर्भमा हामीले पठाएको थियौँ। भोलिपल्ट त्यो घटना गयो र यसरी जाने सन्दर्भमा प्रदेशले आफ्नो स्रोतले आफ्नो भ्याएसम्म हामीले आफ्नो कामहरूलाई तीव्र गतिले अगाडि बढाएका छौँ। तर अब योजनाबद्ध रूपमा पनि हामी कसरी अगाडि बढिरहेछौँ, किनकि यो त विपदको समयमा हामीले गर्ने कुराहरू त भइहाल्यो। अब हामीले योजनाबद्ध रूपमा विपदलाई, त्यसको जोखिमलाई न्यूनीकरण गर्नको लागि, जोखिमलाई मूल्याङ्कन गर्नको लागि हामीले गर्ने कामहरू चाहिँ के रहन्छन्? यहाँले एकदमै राम्रो प्रश्न उठाउनु भयो। हामीले आएपछि त्यसको म्यानेज गर्ने होइन कि आउनै नदिने के हो भन्ने कुरा सबभन्दा ठुलो कुरा हो र हामीले यही कुरालाई लिएर हामीले आवाजिक योजना 15औं आवाजिक योजना बनाउँदाखेरि के अरे पहिलो आवाजिक योजना बनाउँदाखेरि हामीले विपद जोखिम व्यवस्थापनलाई एउटा छुट्टै शीर्षकै बनायौँ र यसरी शीर्षक बनाइसकेपछि दीर्घकालीन सोचमै हामीले के राख्यौँ त्यसको भने यो विपद उत्थानशील प्रणाली र पूर्वाधार बन्यौँ अनि जीवन र सम्पत्ति सुरक्षाको आधार बन्यौँ। हामीले त्यो स्लोगनको रूपमा अथवा त्यसलाई सबै कुरोलाई समेटेर हामीले यो एउटा दीर्घकालीन सोचको रूपमा हामीले विकास गऱ्यौँ। हामीले त्यो आवास योजनामा चाहिँ यो पोइन्ट आउट नै गऱ्यौँ हामी, किनकि विपद उत्थानशील प्रणाली र पूर्वाधार, जीवन र सम्पत्ति सुरक्षाको आधार भनेपछि त योसँग सबै कुराहरू र एउटा अनि त्यसको लक्ष्य चाहिँ के थियो भन्दाखेरि हामीले यो दीर्घकालीन सोच पुरा गर्नलाई हाम्रो लक्ष्य के थियो त भन्दा विपदबाट हुने मानवीय भनौँ अथवा भौतिक भनौँ अथवा आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यावरणीय अरू सांस्कृतिक र एउटा हाम्रो मानवीय सबै क्षतिमा कसरी चाहिँ न्यूनीकरण गर्ने भन्ने कुरा चाहिँ हाम्रो मुख्य लक्ष्य थियो र लक्ष्य छ। र अझ मुख्य गरी भन्यो भने इन्डिजिनियस पिपुलहरू जो पछि परेका पोभर्टी एउटा गरिबीको रेखामुनि परेका मान्छेहरू चाहिँ यो प्रभावबाट चाहिँ बढी पीडित भएको विद्यमान स्थितिमा अब उहाँहरूलाई कसरी हामीले त्यसकोबाट चाहिँ व्यवस्थित गर्ने त उहाँहरूलाई कसरी म्यानेज गर्ने भन्ने हिसाबले हामीले त्यही कुरालाई मध्यनजर राखेर हामीले जनता आवास कार्यक्रम यो कार्यान्वयन कार्यविधि पनि बनाएर हामीले केही ठाउँमा तल्लो मुख्य गरी पछि परेका समुदायहरूलाई हामीले एउटा आवासको व्यवस्था पनि गर्ने हामीले कार्यक्रमहरू राखेका छौँ। पक्कै पनि हामीले यो विषयमा एकैछिनपछि कुरा गरौँला। तपाईँको अध्ययन पनि विशेष गरेर यो उप्पर तामाकोशी लगायतका क्षेत्रमा तपाईँको एकदमै धेरै अध्ययन रह्यो होइन। हामीले यदि मेलम्चीकै घटनालाई हेऱ्यौँ भने मेलम्ची खानेपानी आयोजना जुन किसिमबाट भर्खर काठमाडौँमा पानी टेस्ट गर्न पाएका थिए काठमाडौँका नागरिकहरूले, जनताहरूले, अहिले जुन किसिमको घटना भयो त्यसपछि फेरि ती जनताहरूले पुरानै खालको धारा खोज्न थालिसकेका छन्। अब यो हाम्रै प्रदेशभित्र रह्यो। अब प्रदेशले यस्तो खालको संरचना बनाउँदाखेरि यो बृहत रूपमा अध्ययन गर्नुपर्छ, वातावरणीय प्रभाव मूल्याङ्कनलाई अझ धेरै विस्तृतमा अध्ययन गर्नुपर्नेमा हामीले कहीँ न कहीँ हामीसँग चुनौती चाहिँ रहेछ भन्ने चाहिँ यो देखाएको हो नि होइन सर? यहाँले एकदमै राम्रो यो हामीले अहिले जे हाम्रा कामहरू गतिविधिहरू अगाडि बढाएका छन् हामीले बिरालुलाई घन्टी बाँध्ने कामहरूमा हाम्रो ध्यान गयो। तपाईँलाई साँचो कुरा भन्नुपर्छ, यहाँ ढाँट्नु पर्ने केही पनि छैन। हामी अहिले यो सरकारले गरेन भन्न साथ सरकारले गरेन भन्ने कुराहरू होइन, अरूभन्दा हामीले अहिले धेरै कामहरूलाई अगाडि बढाएका छौँ। तथापि पनि हामी कस्तो ठाउँमा रहेछौँ भन्ने कुरो तपाईँ पनि अनभिज्ञ हुनुहुन्न, हामी पनि अनभिज्ञ छैनौँ। हामीले हाम्रो डेभलपमेन्टको मोडेल के हो भने हाम्रो चाहिँ असारे डेभलपमेन्टको मोडेललाई म्याक्सिमम कोसिस गर्ने कामहरू, त्यसलाई अगाडि बढाउने कामहरू रहेछ।
र हामीलाई दिगो विकासको कुराहरूमा हामीलाई चासो नहुने र जनप्रतिनिधिको हकमा पनि दिगो विकासको कुरोमा ध्यान नहुने, हामी विशेषज्ञहरू विशेषज्ञ योजनाकारको उसमा पनि लोकप्रिय कार्यक्रमहरू अथवा अहिले लाभ भइहाल्ने तत्काल लाभ हुने दीर्घकालीन जतिसुकै घाटा परोस् त्यसको बारेमा व्यवस्था गर्ने कल्चर रहेछ। र बजेटिङको कुरामा पनि दिएको जस्तो गर्ने र त्यसले दिएको अनुभूति नहुने, दिएको जस्तो गर्ने तर त्यसले कामको अनुभूति नदिने। अब यो परिस्थितिबाट हामी गुज्रिरहेको विद्यमान नेपाल नै हो। एक्ज्याक्टली उपाध्यक्षज्यू, मैले यहीँनिर सोधेँ, मैले हाम्रा संरचनाहरू विपदलाई धान्ने खालका कतिका रहेछन् भन्ने चाहिँ मेरो अझ मुख्य प्रश्न होइन। तपाईँलाई भन्नुपर्छ, हामीले 5 करोड रुपियाँ हामीले विपद व्यवस्थापनमा राखेका छौँ। अहिले मेलम्चीको विपदको कुरा हो नि 5 खर्बको त्यसलाई म्यानेज गर्दा नि सकिन्न। एउटा कुरा यो चाहिँ प्राकृतिक विपत्ति हो, जो यो हिम नदीहरू पहिलादेखि माथि हिमाली क्षेत्रमा चाहिँ ठुला वर्षौँ हजारौँ वर्ष जमेर बसेका चाहिँ ती हिम नदीहरूको हिम तालहरूलाई चाहिँ कुनै न कुनै हिसाबले यो चर्केर फुटेको अवस्था छ। यसलाई चाहिँ के हो भने यो ग्लोबल क्राइसिसको कारणले हो, यो विश्वव्यापी एउटा समस्याको कारणले हो, जो अहिले क्लाइमेट चेन्जको चाहिँ सबैभन्दा ठुलो इम्प्याक्ट चाहिँ पहाडी हिमाली क्षेत्रमा परेको छ। त्यस कारणले अब यो चाहिँ यसलाई चाहिँ इन्टरनेसनल्ली हामीले यो मेलम्चीको इस्युलाई इन्टरनेसनल्ली हामीले चाहिँ यसलाई चाहिँ बार्गेनिङ गर्ने र नेपालले ठुलो कम्पेन्सेट त्योबाट चाहिँ नेपालको जुन अहिलेको क्षति भएको छ त्यो क्षतिलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायबाट हामीले चाहिँ यसलाई म्यानेज गर्नुपर्छ भनेर लिएर जाने महत्त्वपूर्ण एजेन्डाको रूपमा यो रहेको छ र अहिले सरकारले त्यो प्रोसेसमा अगाडि पनि बढिराखेको अवस्था छ। पहिलो कुरो। दोस्रो कुरो यहाँले भन्नुभएको छ अब हाम्रा ती प्रकोपहरूलाई व्यवस्थापन गर्ने कुराहरू होइन, हामीले त्यसलाई थोरै करोडको क्षति भएछ भने तपाईँको 1000मा हामीले सन्तुष्टि हुने परिस्थिति छ, करोडको छ भने 1000मा सन्तुष्टि हुनुपर्ने स्थिति छ। त्यसकारणले अहिले यो अस्ति म दोलखामा गएँ, एउटा गाउँै बगाएर लगाएको छ जो 80 लाख 90 लाख घर लगाएर चाहिँ घर बनाएको छन्, तर उनीहरूले पाउने जग्गामा 4 लाखको घर छोड्दाखेरि जग्गा छोड्दाखेरि सबै गर्दाखेरि 4 लाख रुपियाँले उनीहरूको केही गर्न सक्ने स्थिति छैन। त्यसकारणले राज्यले 4 लाख पनि राज्यको लागि फेरि ठुलो हो। त्यसकारणले यो परिस्थितिमा अब हामीले हाम्रो मोडेलहरूमै टोटल चेन्ज गर्नुपर्ने परिस्थिति छ। हामीले के गर्यौँ भन्दाखेरि हामी हिजो हाम्रा पिता पुर्खाले धेरै वर्षको अनुभव लाएर तयार गरेको हाम्रा ती योजना कार्यक्रमहरू पढेका थिएनन्, उनीहरूले योजना बनाउँदैन थिए, लेखेर बनाउँदैन थिए, तर उहाँहरूले अनुभव गरेर लेख र ब्यासीको बिचमा जहाँसम्म परेको छ जहाँ पहिरोले छुँदैन त्यो ठाउँमा बस्ती बसाल्थे। खोलै हामीले हाम्रा योजनाहरूलाई अगाडि बढायौँ, खोलै हाम्रा सडकहरूलाई गऱ्यौँ, माथि हिमाली क्षेत्रमा र मध्य पहाडी क्षेत्रमा बस्ने सबै बस्तीहरू तल झार्यौँ र मान्छेको नेचर चाहिँ तलबाट माथि जाने चलन हुँदैन। त्यसकारणले हामीले मान्छेको स्वभावलाई नै चेन्ज गरिदियौँ। त्यसकारणले हाम्रो विकासको कारणले पनि हाम्रा धेरै घटनाक्रमहरू हामी धेरै त्यो परिस्थिति आएको छ। वैशाखदेखि भौतिक निर्माणको काम सुरु हुने नेपालको चलनै हो होइन, असारबाट त मनसुन लगभग सुरु हुन्छ हरेक वर्ष। अब यो खालको विकासले दीर्घकालीन उत्थानशील होला? हुँदैन, यो पटक्कै हुँदैन। तपाईँलाई सिधै भने यो हुँदैन। हामीले त हाम्रो नीति योजना हरेक उसमा विपद व्यवस्थापन सम्बन्धीको चाहिँ हाम्रा चाहिँ हरेक दिमागहरू सोचहरू प्रत्येक नागरिकको सोचहरू यहाँ विकास हुनु पर्यो र हामीले हाम्रो यसलाई चाहिँ तपाईँको सेन्टर पोइन्टमा यो शिक्षाको हिसाबले तलदेखि मान्छेहरूलाई गर्नुपर्ने र हरेक कुराहरूमा हामीले ध्यान दिनुपर्ने छ। तपाईँ अहिले प्रकृति हाम्रा पूर्वीय सभ्यता अनुसार प्रकृतिलाई पूजा गर्नुपर्छ भन्ने हाम्रो पूर्वीय मान्यता हो, तर पश्चिमाको मान्यता के भने स्रोतलाई अधिकतम उपभोग गर्ने, स्रोत पानीलाई, खानेलाई, वनलाई, पर्यटनलाई अधिकतम त्यहाँ चाहिँ अधिकतम प्रयोग गरेर धनी हुनुपर्ने अनि स्रोत संरक्षण त्यस पछाडि स्रोत बनाउने भन्ने कुरा हो। हाम्रो चाहिँ स्रोतलाई जोगाएर जाने र स्रोतसँग मिलेर चाहिँ अलिकता प्रयोग गर्दै जाने, स्रोतलाई अथवा हाम्रा प्राकृतिक स्रोतलाई सुरक्षित गर्ने भन्नेको पूर्वीय सभ्यतालाई हामीले अनुसरण गर्दै आएको भए आज हाम्रो यो विपत्तिको मार हामीले धेरै भोग्नु पर्दैन थियो। हामी विपदकै प्रणालीकै बारेमा छौँ, तर हामीले पश्चिमी सभ्यताहरूलाई सिक्दैछौँ र पश्चिमाहरूले चाहिँ अब हाम्रो सभ्यतालाई प्रकृतिलाई पूजा गर्नै पर्ने रहेछ भन्ने उनीहरू त्यो निर्कोलमा गए भने हाम्रा ज्ञान पश्चिमाले अब सिक्दैछन्, तर हाम्रो ज्ञानलाई चाहिँ हामी आफैले चाहिँ डाइभर्ट गरेर उनीहरूले अब यो काम लाग्दैन भनेको कुरोमा चाहिँ हामी ग्रहण गर्दैछौँ सर। पक्कै पनि विकासको पद्धतिकै कुरा गर्दाखेरि हाम्रो पछिल्लो विकास जब हामी सङ्घीयतामा गयौँ, सङ्घीयतामा गइसकेपछि डोजर जथाभावी चल्ने, घर घरमा डोजर पुर्याउने, बाटो पुर्याउने, यो खालको विकास
जसमा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन केही पनि हुँदैन होइन, जहाँ मन लाग्यो त्यहीँ हामीले डोजर चलाउँदाखेरि पनि यस्तो खालको विपदजन्य घटनाहरू एकदमै बढिरहेछ। अब यसको दीर्घकालीन समस्याको समाधान चाहिँ कसरी गर्ने होला, उपाय चाहिँ के छ? यो हामीले एकदम तपाईँले जायज गर्नुभयो र यो जनताको लेभलबाट अहिले पनि हामी कस्तो छौँ भने EIA-I वातावरण प्रभाव मूल्याङ्कन वातावरणको उसको चाहिँ यसको चाहिँ EIA र I को सन्दर्भमा हामीले त्यसलाई एउटा टुल्स एउटा गर्नुपर्छ भन्ने मात्रै गर्यौँ। त्यसको दूरगामी प्रभाव त्यसले कति क्षेत्रमा हेरेर मात्रै त्यसको निष्कर्ष निकाल्छ भन्ने कुरामा हामीले वास्ता गरेनौँ र हामीले अहिले EIA गर्दाखेरि EIA बुझेको मान्छेलाई EIA गर्न लगाएनौँ। कपी पेस्ट एउटाले गरेको EIA-लाई त्यो जोग्राफी कस्तो छ भन्ने कुरो हेर्नु नि छैन। तपाईँलाई थाहा छँदैछ नि, तपाईँको सोलुमा बनाएको चाहिँ एउटा DPR चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ यो उसको चाहिँ एयरपोर्टमा चाहिँ हाम्रो निजगढको एयरपोर्टमा चाहिँ राखेपछि त्यहाँको डकुमेन्ट त्यहाँ आएर चाहिँ कपी भएको परिस्थिति छ। त्यस कारणले हाम्रा विशेषज्ञहरू पनि हाम्रा ज्ञान धेरै आर्जन गर्ने मान्छेहरूले पनि आफ्नो अध्ययनलाई अगाडि नबनाएर कपी पेस्ट गरेर तुरुन्तै लाभ लिने परिस्थिति भयो एक नम्बरमा। दोस्रो नम्बरमा EIA-बाट हामी EIA गरिसकेपछि अधिकतम वातावरणलाई कन्ट्रोल गर्न सकिन्छ। EIA-ले एउटा मार्ग गर्छ, टुल्स दिन्छ, एउटा उपाय दिन्छ, यसरी सस्टेन गर भन्छ, तर त्यो सस्टेन गर्ने भने त्यसको कार्यान्वयनको हकमा राम्रो छैन। त्यस कारणले अब हामीले अहिले हामी नीति तथा कार्यक्रममै हामीले पास गरेका छौँ। हरेक कुराहरू योजना यसमा चाहिँ EIA र I नगरिकन कुनै कामलाई नै अगाडि बढाउन सकिन्न। तर अहिले पनि जनप्रतिनिधिहरू, स्थानीय तहको जनप्रतिनिधिहरूमा अहिले पनि कतिपय हकमा चाहिँ उहाँहरू चाहिँ के गरिदिनुहुन्छ भने डोजर लगेर त्यो EIA सानो एरिया त हो नि भने हामी अहिले हाम्रो विकासका मोडेलहरू बाघको गुफा हामी हटाइदिन्छौँ, हात्ती बस्ने ठाउँलाई हामी एकैचोटि डोजर लगाएर पेलिदिन्छौँ। वर्षौँ लाएर चाहिँ हात्ती आफूलाई त्यो सहजीकरण गरेर त्यो ठाउँमा बसेको हुन्छ, तर हामी त्यहाँ लगेर सडक पुर्याइदिन्छौँ। बाघ जहाँ गुफामा बसिरहेको हुन्छ त्यो गुफामा चाहिँ हामी चाहिँ अर्को हामी ब्लास्टिङ गरेर चाहिँ हामी हटाइदिन्छौँ। पक्कै पनि हाम्रा संरचना, हाम्रो विकासको पद्धति EIA वातावरणीय प्रभाव मूल्याङ्कन बिनाकै छन् भन्ने कुरा त पटक पटक यो प्रमाणित हुँदै आएको छ। प्रदेश जब सङ्घीयताको नयाँ अभ्यासको रूपमा अगाडि आयो होइन, योजनाको सुरुवात गर्ने चुनौती पनि हामीसँग थियो, अवसर पनि हामीसँग थियो। अब यो चुनौतीलाई अवसरको रूपमा परिणत गरेर त्यो अवसरलाई चाहिँ ग्र्याप्स गर्नको लागि चाहिँ योजना आयोगले चाहिँ के गरिरहेछ अहिले? ठिक छ, यो तपाईँले एकदमै फेरि मैले यो सबै कुरा गर्दाखेरि यथार्थ र कहिलेकाहीँ गरिरहेको प्रगतिको बारेमा यो यही हो कि अब यसरी नै जान्छ कि निराशा हुनुपर्ने परिस्थिति हो कि हामी भन्ने कुराबाट फेरि तपाईँलाई पहिला निराशा बनाएर म आशाको किरणहरू म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। हामीले हाम्रो प्रदेशभित्र हामी दिगो विकासका अवधारणालाई अगाडि बढाएका छौँ। हामीले दिगो विकास लक्ष्यहरूलाई पनि हामीले हाम्रो प्रदेशबाट हामीले पास गरेका छौँ र हामीले 17वटा गोलहरू मध्येमा 16वटा गोल नेपालको परिप्रेक्ष्यमा र त्यसमा पनि हाम्रो प्रदेशमा पनि सबै यो वा त्यो कोणले चाहिँ लागू हुने परिस्थिति छ। त्यसकारणले दिगो विकासका अवधारणालाई हामीले अगाडि बढाएका छौँ, एउटा कुरा। दोस्रो कुरो, अब हामीले हाम्रा विकासका चरणहरूलाई हामीले वातावरण संरक्षण ऐन नियमावलीहरू पनि हामीले ल्याएका छौँ हाम्रो प्रदेशले पनि, र हामीले हाम्रो प्रदेश र सङ्घीय सरकारको बिचमा ओभरल्यापिङ भएको कुरोलाई मात्रै गरेर होइन भने धेरै हदमा हामीले यी कुराहरूलाई जोगाउनु पर्छ भन्ने हिसाबले हामीले गरेका छौँ। त्यसमा चाहिँ धेरै हेर्नुहोस्, कानुनका यति धेरै हामीले कानुनहरू निर्माण गर्नुपर्ने, जलचर तपाईँको चाहिँ यसको चाहिँ जैव विविधता सम्बन्धी अब इन्टरनेसनल कमिटमेन्ट गरेका, अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले प्रतिबद्धता जाहेर गरेका विषयहरूदेखि यावत कुराहरूमा हाम्रो प्रदेशले हेर्नुपर्ने, त्यो अनुसार चाहिँ नेपाल एउटा पक्ष राष्ट्र भएकोले त्यसको परिपालनको लागि प्रदेश महत्त्वपूर्ण, त्यसमा पनि राजधानी प्रदेश भएको हिसाबले हामीले ती कुराहरूलाई चाहिँ हामीले एउटा दिगो ढङ्गले सोचेनौँ भने यो मुलुक अगाडि बढ्न सक्दैन र हामीले लिएको नेपालीहरूको सपना पुरा गर्न सकिँदैन। त्यसकारणले अहिले हामीले यी कुराहरूलाई राखेर हामीले समितिहरू छन्, संसदको समितिहरूले यो विषयमा छलफल गरिरहेका छन् र हाम्रो मुख्य गरी विपद व्यवस्थापनको चाहिँ प्रमुख चाहिँ अब हाम्रो चाहिँ मुख्यमन्त्रीज्यू आफै हुनुहुन्छ। अनि त्यसमा चाहिँ मुख्यमन्त्रीको त्यो कमिटीमा सबै मन्त्रीहरू छन्, म योजना आयोगको उपाध्यक्षको हैसियतले म आफू पनि छु र यसरी गरेर हामीले त्यो विषयमा घनीभूत रूपमा हामीले त्यहाँ छलफललाई गरेको छौँ र यसरी छलफल गर्ने सन्दर्भमा मुख्य गरी योजना आयोगको मूलत के हो भन्दाखेरि दीर्घकालीन सोच हाम्रो के हो त? दीर्घकालीन सोच त के हो भन्दाखेरि हामीले सुसंस्कृत र सुखी जनता समाजवाद उन्मुख प्रदेश भनेर हामीले बनाएको छौँ।
तथ्यपूर्वक नीति भनेको चाहिँ नीति तय गर्दाखेरि यस्ता प्रकोप व्यवस्थापन प्रकोप फ्रेन्डली अथवा यस्ता दैवी प्रकोपहरूलाई चाहिँ न्यूनीकरण गर्ने यस्ता कुराहरूमा चाहिँ हामीले नीति बनाउँदाखेरि ती विषयहरूलाई हामीले ध्यान दिनुपर्छ। र योजना जस्तो आवधिक योजना र प्रादेशिक योजनामा पनि यो विपदलाई चाहिँ हामीले व्याख्या गर्ने कोसिस चाहिँ गर्यौँ, तर अझ प्रभावकारी रूपमा चाहिँ विपद व्यवस्थापन ऐन नै बनाएर लागू गर्यौँ होइन? हो हामीले त्यो त आवधिक योजना भने त प्रदेश सरकारको चाहिँ मास्टर प्लान हो। प्रदेश सरकारको चाहिँ ठुलो एउटा सम्पत्ति हो। प्रदेश सरकारको एउटा सम्पत्ति त्यसले चाहिँ एउटा त्यो कुरोलाई चाहिँ अगाडि बढाएको छ। हामीले त्यसमा चाहिँ सबै हामीले एउटा यसको चाहिँ सोच के हो, अनि त्यहाँबाट चाहिँ यसको लक्ष्य के हो, त्यसको चाहिँ तपाईँको चाहिँ उद्देश्य के हो, अनि यसलाई गर्ने भनेर हामीले सबै त्यो कुराहरूमा अगाडि बढाएको छौँ। सँगसँगै योजना आयोगले अर्को अनुगमन तथा मूल्याङ्कनको हो। हामीले अहिले हाम्रा योजनाहरू हाम्रा कार्यक्रमहरूलाई अनुगमन गर्ने र त्यसको मूल्याङ्कन गरेर सस्टेनेबल भएन दिगो भएन भनेर भन्ने कुरामा पनि हाम्रो त्यतिकै छ। अर्को तहगत समन्वयको सन्दर्भमा पनि योजना आयोगको तहगत समन्वय पनि अर्को महत्त्वपूर्ण पक्ष हो। तहगत समन्वयमा स्थानीय तह र प्रदेश तह र सङ्घीय सरकारको बीचको समन्वयको हकमा चाहिँ हामीले ध्यान दिनुपर्ने विषय छ। र मैले यहीँनिर उपाध्यक्षज्यू तहगत समन्वयकै विषयमा रहँदाखेरि हामीले स्थानीय विपद तथा जलवायु उत्थानशील योजना हरेक पालिकामा बनाउने भनेर सुरु गरेको एउटा निर्देशिका, यो चाहिँ आवधिक योजना बनाउँदा चाहिँ यो कसरी सञ्चालन हुन्छ? हो एकदम तपाईँले अहिले अहिले 119 तहमा आवधिक योजना कतिपयले सुरुमा बनाउनेले यी कुराहरूलाई राखेका थिएनन् र अहिले हामीले हाम्रो आवधिक योजना बनाउने उसमा चाहिँ यसपालिको 29वटा गाउँपालिकामा हामीले आवधिक योजना बनायौँ। यी कुराहरूलाई सबैलाई हामी समाविष्ट गरेको छौँ 1 नम्बरमा। दोस्रो नम्बरमा अब बनाउने हामी 19-20वटा चाहिँ गाउँपालिकाहरूमा अब फेरि बनाउँदैछौँ, त्यसमा पनि हामीले यो कुराहरूलाई राखेको छौँ। र अब हामीले हाम्रा नीति योजना र कार्यक्रममा हाम्रा आवधिक योजनाहरूमा यी कुरालाई समाविष्ट गरेनौँ भने जतिसुकै अरू कुराहरू गरे पनि एउटा यस्ता प्रकोपलाई हामीले व्यवस्थापन गर्ने कुरामा हामीले ध्यान दिनौँ भने हामीले जति विकास गरे पनि विकास लाखको हुन्छ तर क्षति तपाईँको अर्बको हुन्छ। त्यसकारणले लाखको विकासले अर्बको क्षति बेहोर्ने परिस्थिति हामीले बन्न दिनु हुँदैन। त्यो खालको स्थिति छ। नेपाल पानी सदुपयोग फाउन्डेसनसँग मिलेर तपाईँहरूले केही समय अगाडि एकीकृत बस्ती सम्बन्धी पनि छलफल गर्नुभएको थियो। त्यसमा उठेका यावत गुनासाहरू यावत सुझावहरूलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ र यो काम चाहिँ कसरी अगाडि बढिरहेछ? होइन, त्यो यो फाउन्डेसनसँग चाहिँ हामीले धेरै, फाउन्डेसन भनेको एउटा प्राज्ञिक जगतहरूको एउटा संस्था हो। यो फाउन्डेसनले धेरै महत्त्वपूर्ण प्राज्ञिक ज्ञानहरू प्रदान गरेको छ। धेरै एउटा अनुसन्धानबाट यो प्रदेशलाई लाभ हुने निष्कर्ष निकालेको छ। त्यसकारणले हामी उहाँहरूसँग बसेर धेरै पटक हामी छलफलमा गएका छौँ र उहाँहरूले निकालेको निष्कर्षलाई हाम्रो प्रदेशको कार्यान्वयनको हकमा हामी कार्यान्वयनको हकमा चाहिँ लिएर जानेछौँ। त्यसकारणले नेपालमा पानी सदुपयोग प्रतिष्ठान जुन छ यो प्रतिष्ठानको हामी पनि एउटा सदस्य नै हो भन्ने हिसाबले प्रदेश नीति तथा योजना आयोगले उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने र उहाँहरूले निकालेको निष्कर्ष उहाँहरूले गरेको अध्ययन अनुसन्धानलाई हामीले हाम्रो महत्त्वपूर्ण सम्पत्तिको रूपमा हामीले ग्रहण गर्दै हामी अगाडि बढ्ने हाम्रो सोच छ र त्यसरी नै हामी अगाडि बढ्दै पनि छौँ। हुन्छ उपाध्यक्षज्यू, कार्यक्रममा आफ्ना विचारहरू राख्नुभयो, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै यहाँलाई पनि विशेष धन्यवाद। यहाँले यो महत्त्वपूर्ण विषयमा छलफल बहस ल्याउन चाहनु भएको थियो र यो कम्तीमा पनि मैले आफ्नो अनुभव र यो प्रदेशमा भएका गतिविधिहरूलाई यहाँ मार्फत मैले दर्शकहरूलाई र एउटा श्रोताहरूलाई मैले आफ्नो विचारहरू राख्ने मौका दिनुभएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशका योजना आयोग उपाध्यक्ष श्याम कुमार श्रेष्ठ। कार्यक्रम विपद सरकारमा उहाँसँग गरिएको कुराकानी सँगै कार्यक्रमको समय सकिएको छ। कार्यक्रम कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दछु। कार्यक्रम उत्पादनको सम्पूर्ण युनिटसँगै म शिव शर्मा बिदा हुन्छु। नमस्कार।